विदेशी को अगाडि बोल्न नसक्ने कम्फर्टेबल सरकार अहिले आवश्यक नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेले सरकार छाडेको दुई वर्षमै देश कंगाल बन्न लागेको आरोप। एकल बहुमतको सरकार नबनेसम्म देशको विकास हुन नसक्ने उद्घोष। बहुसंस्कृति युक्त लोकतान्त्रिक समाज निर्माणबाट मात्र राष्ट्रिय एकता बलियो हुने प्रधानमन्त्री दाहालको भनाई। आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व मात्र नभए अधिकार भएको उल्लेख। राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति राम सहाय प्रसाद यादव बीच भेटवार्ता। मुलुकको समसामयिक विविध विषयमा छलफल भएको उल्लेख। लोसपामा सरकारलाई दिएको समर्थन फिर्ता लिन पार्टीभित्रबाटै दबाव। अध्यक्ष महन्त ठाकुरद्वारा संघीय सरकार एवं प्रादेशिक सरकारहरूलाई लोसपा नेपालले दिएको समर्थन फिर्ता नलिएको दावी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शुक्रबार राति अमेरिकाबाट नेपाल ल्याइएको 55 किलो गाँजा बरामद। 108 कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक टोकराज पाण्डेको भनाई। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानद्वारा वीर अस्पतालमा मस्तिष्कको उपचार सँगै अध्ययन र अनुसन्धानका लागि राष्ट्रिय ब्रेन ट्युमर केन्द्र स्थापना। नेपालमा पहिलो पटक मस्तिष्क सम्बन्धी रोगको उपचार तथा अध्ययन अनुसन्धानका लागि केन्द्र स्थापना गरिएको प्रतिष्ठानका उपकुलपति डाक्टर भूपेन्द्र कुमार खड्काको भनाई। थमन विकप प्रकरणमा डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टीले लोकतान्त्रिक समाजवादी पार्टीका मधेस प्रदेशका प्रदेश सभा सदस्य अभिराम शर्मा लगायतमाथि महतोरी जिल्ला अदालतले गरेको जन्मकैदको फैसलाप्रति आपत्ति। सीताराम विवाह पञ्चमी महोत्सवलाई लक्षित गरी जनकपुर धाममा अन्नबाट 11,000 स्क्वायर फिटको रामजनक स्क्वायर प्रतिमा निर्माण। विवाह पञ्चमीलाई विश्वमा चिनाउन र विश्व कीर्तिमानका लागि 85 क्विन्टल अन्नबाट रङ्गभूमि मैदान 12 बिघामा विश्व कीर्तिमान कायम गरी जनकपुरको पर्यटन प्रवर्धनका लागि सीताराम स्क्वायर प्रतिमा निर्माण गरिएको जनकपुर उद्योग वाणिज्य सङ्घद्वारा जानकारी। र चिसोका कारण मङ्गोलियाको जनजीवन प्रभावित। मङ्गोलियाको अधिकांश भूभागमा -46.2 डिग्री सेल्सियसमा रहेको मङ्गोलियन मौसम विज्ञको भनाई।